चासे 40 बर के रे चासे 60 मा हामी चाहिँ आउनु पर्छ भन्ने मा जानु भयो हैन हामीले चाहिँ के हो भने हामीले अहिले 450 कै हाम्रो चाहिँ खरीद भएको कारणले 80 सम्म रेट हामीलाई राखिदिनु भयो भने त्यसमा चाहिँ हामी कमसेकम हामी सबै साथीहरुले मनाउन सक्छौम यति कुरामा चाहिँ त्यो कुराले भन्ने कुरा हामीले चाहिँ राखेको तर मान्नु भएन उहाँहरु तपाई आफ व्यवसाय पनि हुनुहुन्छ हजुर के कृषक त्यो व्यवसाय के रे तपाई आफै कृषक र व्यवसायी पनि हुनुहुन्छ हैन हजुर के कृषकहरुसँग कुराकानी गर्दाखेरि मासु व्यवसायहरुलाई चाहिँ जति नै बेचे पनि खासै समस्या पर्दैन तर मारमा चाहिँ हामी कृषकहरु परिरहेका छौँ किनभने तपाईहरुलाई चाहिँ त्यो जुन तपाईलाई प्रॉफिट मार्जिन छ त्यो मार्जिन चाहिँ व्यवसायले राख्नु दिनु पर्दछ क्या त्यो चाहिँ अब हजुरले त्यो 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 भन्ने सबै हो त्यो त्यसलाई तपाईँले त्यसरी नै बुझिदिनु भयो धन्यवाद होइन अब यस्तो हुन्छ क्या यो त तपाईँको उत्पादनमा के हुन्छ भने जस्तै किसानले धेरै उत्पादन गरेको छ भने उनीहरूले आफै मिलाएर दिन्छ क्या हामीले धेरै भनिराख्नु पर्यो तपाईँले उहाँले आफै नै मिलाएर दिनुहुन्छ तर जब तपाईँको उत्पादन कम भइसकेपछि उहाँहरूले त हाम्रो किनेको हामीले बेच्ने दाम भन्दा पनि महँगो भन्छ क्या उहाँहरूले पहिलो कुरो चाहिँ त्यो एकरूपता छैन किनभने राज्यले कुनै विषयमा कुनै फ्याकल्टीलाई तिमीले यतिमै उत्पादन गरेर यति यहाँ बेच त्यसरी रिटेलमा बेच व्यवसायले यति बेच भनेर त निर्धारण त गरिरहेको छैन नि किनभने राज्यसँग त्यो क्यापेसिटी पनि छैन राज्यले त तपाईँको के चाहिँ कुरा दिन्छ र राज्यले हो ल भन्नुहोस् न अहिलेको अवस्थामा अहिले किसानहरू तपाईँको चाहिँ अब डुबेर गएको छ त्यो राज्यले त्यसलाई केही व्यवस्था गरेको छ त छैन नि त हामी मासु व्यवसायले भनेको त हेर्नुहोस् सर हाम्रो मासु व्यवसायले किसानबाट जुन रेसियोमा हामीले बङ्गुरहरू उठाउँछौँ त्यो रेसियोमा हामीले 40-50 रुपियाँ चाहिँ हाम्रो मार्जिन केजीमा हामीले राख्नैपर्छ त्यति राख्नु भने एउटा चाहिँ तपाईँको साधारण एउटा मजदुर गर्ने मान्छे एउटा तपाईँको जेलादारी गर्ने मान्छे एउटा चाहिँ उनीहरूले जति पनि हाम्रो बसेर पहिले पुग्छ त्यो हिसाबले मात्रै हामीले चाहिँ अहिले मूल्यलाई यतिमा कायम गर्नु पर्यो दीर्घकालीन पनि नभनौँ होइन तपाईँ जस्तै कृषक व्यवसायसँग कुरा गर्दाखेरि हजुर मासु व्यवसायहरू चाहिँ मार्न पर्दैन कृषक चाहिँ मार्न पर्ने हो किनभने मार्नु राखेर दिएको हुन्छ उनीहरूलाई प्रोफिट मार्नु राखेर दिएको हुन्छ क्या त्यस्तो अवस्थामा तपाईँहरूलाई खास समस्या नै यस्तो हो अब हाम्रो तपाईँले भन्नु खोजेको त किसान मार्नुपर्छ हामी व्यवसायले त्यो हो उनीहरूले चाहिँ के हो त भन्नु त्यो मार्नुपर्छ तर हामीले त्यो त्यो किसानसँगको मात्रै कुरो रहेन नि त यहाँ त बाहिरको बजारसँग पनि हामीले त मूल्य त हेर्नु पऱ्यो नि त पहिले कुरो त हामी धरानको व्यवसायले चाहिँ किसानलाई ठग्ने अनि अरूको व्यवसाय अरू ठाउँको व्यवसायले चाहिँ नठग्ने भन्ने कुरा होइन क्या पहिला तपाईँले त्यसरी बुझिदिनु भन्यो क्या अहिले अन्य ठाउँको बजारको मूल्य बढेकोले पो हामीले पनि बाध्य भएर धरानको व्यवसायले बढाउनु पर्ने स्थिति आएको हो त तपाईँले त्यसरी बुझिदिनुहोस् त यो चाहिँ उमेर साहबले 460 कुरा फाइल गर्नुभएको तपाईँको 480 भन्नु उहाँले फेरि केही महिनामा फेरि 480 बढाउनु पहिले 460 राख्नुहोस् एकैचोरी वाक्यमा बढाउँ भन्नुभयो त्यसमा तपाईँ सम्झ अब हामीले होइन 480 भएको भए हामी सहमति अहिले गर्थ्यौँ 460 त अहिले तपाईँको हामी बेच्न सक्ने स्थिति नै छ नि त सर पहिलो कुरो त हामीले सक्छौँ भने त हामी मानिहाल्छौँ नि त हामीले त किनभने हामीसँग उत्पादन छैन नि त हामीले त बाहिरबाट ल्याउनु पर्छ नि त पहिलो कुरो तपाईँहरूले के बुझिदिनु पऱ्यो भने त्यो त अब यस्तो त्यो तपाईँको अहिले अहिले बङ्गुरको तपाईँको उत्पादनलाई हेर्ने भने बङ्गुरको मासु तपाईँको 850-800 रुपियाँ किलो पुगेर नि भन्न सकेन हेर्नुहोस् पहिलो कुरो चाहिँ यो स्थिति हो भने तपाईँको अब कि हामीलाई इन्डियाबाट ल्याउनु दिनु पर्यो इन्डियाबाट अहिले पनि मलाई फोन आइरहेको छ तपाईँहरू बङ्गुर लाने माहौल मिलाउनु छ भने तपाईँहरूलाई 300 रुपियाँ किलो अहिले तुरुन्तको तुरुन्त हामी बङ्गुर मिलाइदिन्छौँ भनिरहेछ मलाई अस्ति म झापामा दुई दिन तपाईँको जब बिरदामबाट तपाईँको चाहिँ उता दुईवटा के अरे नगरपालिकामा घुम्दाखेरि त्यहाँको साथीहरूसँग मैले सम्बन्ध गर्दा तपाईँहरूलाई 300 रुपियाँ केजीमा बङ्गुर उहाँबाट यहाँ पठाउने काम हाम्रो तर च्यानी मिलाउनु तपाईँले भनेर मलाई भनेछ त्यसो गर्दा त भोलि फेरि यहीँको किसान मर्ने हो नि त हो कि भन्नुहोस् न त्यसो गर्दा त हामी 400 नै बेच्न सक्छौँ नि त सक्नु त तर हरेक कुरामा हामीले चाहिँ बाहिरकै मात्रै भर पर्नुपर्ने हो त कुखुरा तपाईँको चाहिँ रातारात तपाईँको चाहिँ बोर्डरबाट छिर्दा आउँछ होइन राजा पनि तपाईँको राजा त छिरेर आउँछ अब बङ्गुर पनि हामीले त्यसरी छिराउने त त्यसो भने ल भन्नु त्यसले गर्दा हामीले पहिलो कुरो हामीले यहाँ रोजगारी चाहिँ सिर्जना गर्ने भने यहाँको नागरिकलाई पनि हामीले उठाउने हो भने यहाँको सरकारले जस्तै स्थानीय सरकार छ प्रदेश सरकार छ अहिले त केन्द्र सरकारले नभएको ठाउँमा त प्रदेश सरकारले पनि भ्याउँछ नि त प्रदेश सरकारले मैले अस्ति केही पनि कुरो राखेँ भने प्रदेश सरकारले यो विभिन्न हाम्रो एक नम्बर प्रदेशको विभिन्न सहरहरू मुख्य मुख्य सहरहरूमा चाहिँ मासुको मूल्य एउटा राखिदियो भने त त्यो सबै क्षेत्रको बजारको व्यवसायहरू पनि दुविधा हुँदैन त्यो